Hello everyone, how are you? Aram hununcha? Sabai bhanda pahila yaharu sabaile ma hardik abhivadan garna chahanchu. Sansarko kunai pani kunama basera mero Bikash Dev Yonjan naam gareko YouTube channel ani mero Facebook page marfat yadi malai herirahanu bhayeko cha bhane tapaiko yo atyantai mahatwapurna samay jun malai chhutyaunu bhayeko cha yo samay ko lagi ma hriday bhitradekhi yaharulai dherai dherai dhanyawad dina chahanchu. Rajako choto basai ko antim samay samma rahirahanako lagi ma anurodh pani garna chahanchu. Mitraharu, जीवन हाम्रो एकनाशको अवश्य पनि छैन र हुँदैन पनि यहाँहरु सबैले बुझ्नु भएको छ जीवनको निकै लामो समय जिउने क्रममा हामीले अनेकन परिस्थितिहरुलाई सामना गर्दै अनेकन प्रकारका समयहरुसँग हामी ठोकिदै त्यसबाट सिक्दै हामी जीवनमा अघि बढिरहेका छौं अझै पनि कयौं प्रकारका परिस्थितिहरु भोग्न बाँकी होलान हाम्रो जीवनमा सायद ती परिस्थितिहरु सुख पूर्ण पनि हुन सक्छ सुखका पनि हुन सक्छ अनि दुःखका क्षणहरू पनि हुन सक्लान ती सम्पूर्ण चीजहरूलाई सामना गर्दै अघि बढ्नुलाई नै सायद जीवन भनिन्छ मित्रहरू सुखको बेलामा त तपाईले मलाई साथ दिने मान्छे भएन भनेर भन्नु जरुरी छैन तपाईलाई चिनेका र नचिनेका अनेकन मान्छेहरू तपाईको सुखको क्षणमा साथ दिनको लागि हात मिलाउनको लागि आइरहेका हुन्छन् समस्या त त्यो बेला पर्छ जब तपाईलाई कसैको साथको जरुरी हुन्छ त्यही बेलामा चाहिँ हामीलाई साथको आवश्यकता भएकै बेलामा चाहिँ साथ नपाउँदा एक प्रकारको पीडा मन भित्र देखि हामीलाई लागेर आउँछ म कुरा गर्दै छु जीवनका संकटका पलहरुको दुःखका पलहरुको बुद्धले एक ठाउँमा भन्नु भएको छ जीवनमा तीन जना मान्छेलाई चाहिँ कहिले पनि नबिर्सौं रे के एक जना त्यस्तो मान्छे जसले तपाईलाई पीडामा पारेर गएको छ संकटमा पारेर गएको छ एकदमै ठूलो दुःखको भुमरीमा पारेर गएको मान्छेलाई जीवनमा कहिले नबिर्सौं अर्को त्यस्तो मान्छे जसले तपाईलाई पीडाकै बेलामा मात्रै संकटकै बेलामा मात्रै चटक्क छोडेर गएको छ अरु बेलामा तपाईको साथमा बस्यो बस्यो जब तपाईको जीवनमा एउटा यस्तो कालखण्ड आयो जसमा तपाईले आफूलाई सहन एकदम गाह्रो भयो त्यस्तो पीडा र संकटको बेलामा चटक्कै छोडेर जाने मान्छेलाई पनि कहिले नबिर्सौं र अर्को त्यस्तो मान्छे जसले अरु बेलामा तपाईको व्यवस्था गरे पनि तपाईलाई पीडा परेको बेलामा संकट परेको बेलामा दुःख परेको बेलामा आफूले सक्दो सक्ने प्रकारको सहयोग गर्यो हो त्यस्तो मान्छेलाई कहिले पनि नबिर्सौं भनेर बुद्धले एक ठाउँमा भन्नु भएको छ अवश्य पनि फेरि एक पटक भन्न चाहन्छु तीन जना मान्छेलाई कहिले पनि हामीले नबिर्सौं एउटा त्यस्तो मान्छे जसले तपाईलाई पीडामा पारेको छ अर्को मान्छे जसले तपाईलाई पीडाकै बेलामा मात्र छोडेर गएको छ अर्को मान्छे जसले तपाईलाई पीडाको बेलामा चाहिँ साथ दिएको छ होइन भन्दै नि सुखको बेलामा साथ दिने मान्छे त यहाँ अनेकन छन् अनेकन तपाई एकदमै खुशीको बेलामा तपाई कतै नाचिरहनु भएको छ खुशीमा झुमिरहनु भएको छ भने तपाईले चिन्नु जरुरी छैन अनजान मान्छे पनि तपाईको साथ दिन आइपुग्छन् तर जीवनमा सधैं एकनाशको सुखको समय त रहदैन नि अनि अर्को कुरा जीवनमा सधैं एकनाशको दुःखको क्षण पनि रहदैन हामी प्रकृतिबाट पनि धेरै कुरा सिक्न सक्छौं नि त प्रकृति पनि त एकनाश छैन बिहान घाम उदाउँछ तर त्यो घाम दिनभरि हामीसँग रहे पनि रातमा त त्यो घाम अवश्य अस्ताउँछ त्यो अस्ताइसकेको घामलाई हामीले छेक्न सक्दैनौं प्रकृतिको नियम छ उदाउनु अनि अस्ताउनु जन्मनु अनि मर्नु हामी अरु कुरालाई पनि हेरौं न 12 महिना पानी परेर त बस्दैन 12 महिना जाडो भएर पनि बस्दैन 12 महिना गर्मी भएर पनि बस्दैन समय परिवर्तनशील छ हामी जुन प्रकृतिमा बाँचेका छौं जुन प्रकृतिमा हामी जिरहेका छौं त्यो प्रकृतिले पनि हामीलाई प्रत्यक्ष रूपमा सिकाइरहेको छ कि समय एकनाश हुँदैन त्यसकारण हाम्रो जीवन पनि संकटै संकट आइरहँदैन जीवनमा सुखै सुख पनि आइरहँदैन हामी यदि मानौ अहिले तत्काल हामी आनन्दको समयमा छौं सुखको समयमा छौं भने यो नसोच्नुस् कि तपाईको यो सुख जीवनको लामो समयसम्म बरकरार रहिरहन्छ हो हामी चाहदैनौ कि जीवनमा दुःख आइपरोस् संकट आइपरोस् कोही पनि चाहदैनौ तर सुख पनि त सधैं रहिरहन्छ भन्ने छैन नि सधैं सुख रहिरहदैन त्यसकारण दुःखसँग सामना गर्न सक्ने क्षमताको विकास हामीले आफू भित्र गर्नुपर्छ र सधैं दुःख पनि रहिरहदैन त्यसकारण सुखको आशा अनि सुख प्राप्त गर्नको लागि जुन प्रयास छ त्यो प्रयास हामीले जारी राख्नु पर्छ तपाई दुःखको बेलामा हुनुहुन्छ संकटको बेलामा हुनुहुन्छ अब सधैं यस्तो त रहदैन नि भनेर हात बाधेर त्यतिकै बस्नु भयो भने तपाईले सुखको दिन हेर्न पाउनु हुने छैन
सुखको दिन प्राप्त गर्नको लागि तपाईँ आफैले प्रयास गर्नु पर्यो सुख पाउनको लागि हात बाँधेर बस्ने अनि सधैँ दुःख त हुँदैन होला नि एक दिन त सुख आउला नि भनेर सुखको प्रतीक्षामा बसेर त भएन नि त्यसको लागि आफूले आफूलाई मजबुत बनाउनु पर्यो प्लानिङ गर्नु पर्यो जीवनमा सुख पाउनको लागि अनेकन प्रयासहरू गर्नु पर्यो आफूलाई एक्टिभ राख्नु पर्यो र सुखमा रमिरहेका मान्छेहरूले पनि सधैँ एक नाचले यो सुख रहिरहन्छ भनेर जिन्दगीका अरू चिजलाई व्यवस्था गरेर अघि बढ्ने कोसिस नगरौँ तपाईँले आफूलाई दुःखको लागि पनि तयारी राख्नुपर्छ दुःख सामना गर्नको लागि सङ्कट सामना गर्नको लागि पनि आफूलाई तयारीमा राखि नै रहनुपर्छ सुखको क्षणमा पनि त्यसकारण मित्रहरू समय परिवर्तनशील छ यसलाई कहिले पनि नभुलौँ कहिले पनि नबिर्सौँ जीवनको प्रत्येक पललाई सुखपूर्ण तरिकाले आनन्दमय तरिकाले व्यतीत गर्न पनि नबिर्सौँ किनकि मैले हरेक पटक भन्ने गरेको छु यो जीवन यति अनमोल छ कि भोलिको भरोसा छैन भोलि के हुन्छ कसैलाई पनि थाहा छैन त्यसकारण मित्रहरू समय कहिले पनि एकनाशको हुँदैन हाम्रो बाबुबाजेहरूले भन्ने गरेको एउटा उखान म सम्झिन चाहन्छु फेरि पनि दुःखको बेलामा आत्तिने अनि सुखको बेलामा मात्तिने कहिले पनि गर्नु हुँदैन अवश्य पनि हो हामी दुःखको बेलामा आत्तिन्छौँ र भन्छौँ कि ओहो सायद जीवनमा मैले कहिले पनि सुखको अनुभूति गर्न पाउने छैन भनेर त्यो होइन त्यो यथार्थ होइन र सुखको बेलामा पनि हामी अन्य सबै कुरालाई बिर्सेर यही मेरो जीवन हो अब मैले केही गर्नु पर्दैन अब सुती खाने हो घुमी घुमी खाने हो भनेर एक प्रकारले दुःखको सम्भावित दुःखलाई बिर्सेर खालि त्यही अहिलेको तत्कालको परिस्थितिमा मात्रै एउटा रमेर त्यसको उन्मादमा त्यो खुसीको उन्मादमा अरू चिजलाई बिर्सेर अघि बढ्नु भनेको पनि एउटा घात हो जीवनको लागि त्यसकारण हामीले सुख र दुःखको जुन परिस्थिति छ जीवनमा आइपर्ने त्यसलाई एकदमै ब्यालेन्समा अघि बढाउन सक्यो भने र सुखको समयमा दुःख सामना गर्नको लागि आफूलाई तयारीमा राख्यो भने र दुःखको समयमा सुखको आशामा आफूलाई तयारीमा राख्यो भने जीवन अवश्य पनि बाँच्न सहज हुन्छ मित्रहरू त्यसकारण आजको यो जुन महत्त्वपूर्ण समय तपाईँले मलाई छुट्याउनु भएको छ त्यसको लागि पनि त्यहाँ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जाँदा जाँदै यहाँहरूको जीवनमा सुख शान्ति समृद्धि सदा भइरहोस् छाइरहोस् सधैँ स्वस्थ र दीर्घायु भइरहोस् भन्ने भित्री मनदेखि कामना गर्दै सधैँ झैँ छुट्टिने बेलामा भन्न चाहन्छु यहाँ सबैको जय होस् जय होस् जय होस्।